नमस्कार व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भूकम्प आइसके पछाडि र त्यस पछाडिका परिणतिका बीच फेरि पनि हामी उत्ने कोसिस गरिरहेका छौँ। फेरि भूकम्पलाई पछाडि पार्दै हाम्रा यात्रा अगाडि बढाउने कोसिस गरिरहेका छौँ। तथापि यस्ता विभिन्न क्षेत्र छन् जहाँ भूकम्पको प्रत्यक्ष असर पर्छ र परिरहेको छ भनिएको छ। नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा र नेपालले विश्व समुदाय सामु सबैभन्दा बढी बेच्न सक्ने नेपालको पर्यटन यो भूकम्पबाट कति प्रभावित भयो त यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख कार्यकारी अधिकृत पर्यटनविद प्रचण्ड मान श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। भूकम्पले तपाईँलाई चाहिँ कति प्रभाव पारेको छ? व्यक्तिगत रूपमा त केही प्रभाव पारेको छ, तर सब्सटेन्स सिग्निफिकेन्ट चाहिँ होइन। तर राष्ट्रमा परेको यो ठुलो विपदको कुराहरू, त्यसले चाहिँ विभिन्न अर्थतन्त्र, त्यसले प्रत्येक नेपालीलाई पक्कै पनि छुन जान्छ, केही न केही असर पर्छ। यो भूकम्पबाट नेपालको पर्यटनलाई असाध्यै धेरै असर पर्यो भन्नेहरू छन्। कोही यस्ता मानिसहरू छन् यसबाट पनि उठ्न सकिन्छ, यो खासै ठुलो कुरा होइन, बिर्स्यौँला भन्ने छन्। कोही त भूकम्प पर्यटन गर्न सकिन्छ भन्ने पनि छन्। को ठिक छन्, को ठिक छन्, कि सबै ठिक छन्? होइन, यसमा पर्यटनको विशिष्टता र विशेषता भनेकै यो प्रत्येक स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय घटना विघटना, उपयुक्त अनुयुक्त सबैबाट यसलाई असर परेको हुन्छ। तसर्थ यसको सेटब्याक र यसको चाहिँ ग्रोथको इम्प्याक्ट पनि क्षणिक भएको हुन्छ। तपाईँले विगत वर्षहरूको अन्तर्राष्ट्रिय पर्यटनलाई हेऱ्यो भने एउटै लाइनमा गएको हुँदैन। तपाईँको भनाइ चाहिँ कसैले अब यो भूकम्पले नेपालका सांस्कृतिक धरहरा ध्वस्त भए या सम्पदा भत्किए या तपाईँ हिमालमा पनि के प्रभाव देखियो, अब नेपाली पर्यटन ध्वस्त भयो भने ती अतिवादी हुन्? अतिवादी नभयो, त्यसको केही क्षणिक र केही सर्ट टर्म इम्प्याक्ट पक्कै पनि छ। त्यसले व्यवसायमा लागेको र अर्थतन्त्र असर पार्छ। तर त्यसको मतलब हाम्रो आफ्नो रणनीति, हाम्रो तर्फबाट गर्नुपर्ने प्रोएक्टिभ एक्सन्सहरूमा पछाडि पऱ्यो भने त्यो लम्बिँदै जान्छ। त्यो प्रोएक्टिभ एक्सन्सहरू अगाडि चाँडै समयमा ल्याउन सक्यौँ भने त्यो एकदम सर्ट लाइभ हुन्छ। र कुनै पनि घटनाले जहिले पनि असर पार्छ मैले भने, यसलाई पनि हाम्रो अहिलेको प्रयास सबभर यसलाई सर्ट लाइभ गर्ने, क्षणिक मात्रै असरमा सीमित गर्ने, तत्पश्चात इट क्यान अगेन कम ब्याक टु द ट्र्याक आउन सकिन्छ। हाम्रै नेपालको पनि पर्यटनमा धेरै यस्ता अनुभवहरू छन्। तपाईँ भन्नुहुन्छ 2052 सालदेखि 11 वर्षसम्म नेपालमा माओवादीको द्वन्द थियो, युद्ध थियो, कतिपय बेलामा पर्यटकहरू नै असुरक्षित भएको विषय आउँथ्यो। त्यति बेला त हाम्रो पर्यटन सुकेन भने आज हामी किन पछाडि पर्ने? तर पर्यटकलाई देखाउने चिज हिजो त त्यो युद्धकालमा त सबै चिज यथास्थानमै थिए, अहिले केही चिज घटे। यसको लागि नेपालको पर्यटनको विशेषता जान्नु जरुरी छ। दुईवटा विशेषता छ। नेपाल एउटा यस्तो गन्तव्य स्थल हो जुन ग्लोबल टुरिज्मको चाहिँ मेन स्ट्रिमको कम अंशले लिन्छ। यसका विशिष्ट विशेष अभिरुचिका भन्छौँ नि, स्पेसल इन्ट्रेस्टको गन्तव्य स्थल भएको हुनाले यहाँ आन्तरिक रूपमा भएका द्वन्द्वकालको होस् वा अन्य कुनै पनि घटनाको इम्प्याक्ट चाहिँ कम से कम पर्ने गरेको छ। तर त्यसको मेन स्ट्रिम टुरिज्मको पनि केही अंश त छ, त्यसलाई चाहिँ हाम्रो स्थानीय अन्तर्राष्ट्रिय घटनाले असर पारेकै हुन्छ। यो ब्रोडली भन्यो भने नेपालमा अहिले लेजर हलिडेमा आउने मेन स्ट्रिम टुरिज्मको झन्डै 60% छ। यसलाई यहाँ भएको घटना र जुन जेनेरेटिङ मार्केटमा आउने घटनाले असर पार्छ भनेदेखि, त्यसको निच प्रडक्ट, यसको विशेषता जुन हामी एडभेन्चर यो आउटडोर एक्सपिरियन्सको लागि चाहिँ कुनै घटनाले असर पारेको चाहिँ कम मात्रामा पाइन्छ। असर त पर्छ तर कम। यहाँले भन्नुभएको छ नेपालको पर्यटन दुई भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा निज प्रडक्ट अथवा एडभेन्चर आउटडोर एक्टिभिटिजको लागि क्लाइम्बिङ ट्रेकिङको पोर्सनहरू भयो भनेदेखि, दोस्रो काठमाडौँ पोखरा चितवनको चाहिँ एउटा गोल्डन टुर प्याकेजमा आउने मेन स्ट्रिम लेजर होलिडे प्याकेजमा। त्यस कारण यहाँले भन्नुभएको अहिले भूकम्पले हामीलाई कहाँ असर परेको छ, हामीलाई अब दुर्भाग्यवश दुइटै ठाउँमा असर परेको छ। यो माउन्टेन बेस्ड एक्टिभिटिजमा आउनेहरूको लागि पनि त्यहाँको एभलान्सले गर्दा, त्यहाँको पहिरोले गर्दाखेरि ट्रेकिङ र क्लाइम्बिङ असर पर्छ। केही मानिसहरूको ज्यान गयो, यस पटक पनि केही परेको छ। अब यस अवस्थामा म यहाँको मार्फत यो भन्न चाहन्छु कि यो एडभेन्चर एक्टिभिटी हामीले बेच्दाखेरि, जुन सेल्स मार्केटिङबाट हेर्दाखेरि, हामीले रिस्क नै बेच्ने हो, जोखिम बेच्ने हो। त्यही कारण जोखिम चाहना गर्ने समूहले मात्रै यो प्याकेज किन्छन् भने यो प्रचण्डजी, कुनै एउटा समूह हुन्छ जो मृत्युको मुखमा आफै सिधै गएर बाघको मुखमा हातहाल्छ, त्यस्तो त हुँदैन नि। उनीहरूलाई जोखिम कम छ त भन्न सक्नु पर्यो नि। होइन होइन, यो जोखिम नै एउटा पर्यटकको उपज हो। तर जोखिमलाई पूर्ण जोखिममा छोड्न मिल्दैन। जोखिमबाट कसैले सहयोग र सहायता माग्यो भने ब्याकअप लजिस्टिक रेस्क्यू चाहिँ हामीसँग हुनुपर्छ। त्यो राष्ट्र वा जुन उद्योग छ हामीले ब्याकअप दिनुपर्छ। त्यही कारण हाम्रो हिमाली क्षेत्र, पहाडी क्षेत्रमा जुन पदयात्रा वा पर्वतारोहणको गतिविधि सञ्चालन भइरहेको छ,
त्यो विभिन्न किसिमको प्रत्येक वर्ष केही न केही त जोखिम भएको हुन्छ, कहिले एभलेन्सबाट, कहिले वेदरबाट, कहिले अब हिउँ स्नोफलबाट, यसपालि भूकम्पबाट भयो। त्यस कारण त्यसो भन्दैमा यो हुन्छ र गतिशील त हुनसक्छ, तर त्यसमा हामीले के ब्याकअप दिन सक्छौँ त? स्नोफल भयो, लजिस्टिक पुगेन, त्यहाँ चाहिँ तपाईँको कुनै पनि वेदर बिग्रियो भने जस्तै भूकम्पबाट पर्न गएको र पर्न सक्ने कुराहरूमा त्यो पर्यटक वा ग्राहकले खोजेको सहयोगको लागि राष्ट्र र उद्योग तयार छ कि छैन, छैन भने तयार गर्नुपर्ने ठुलो मौका चाहिँ हामीले अहिले सिकेका छौँ। होइन, जस्तै एकचोटि एभलेन्सकै कुरा गरौँ, त्यति बेला जुन प्रकारको घटना घट्यो त्यस पछाडि नेपालका पर्यटन व्यवसायीहरू खास गरी हिमाली पर्यटनसँग सम्बन्धितहरू अलि हतासिएको, अलि आत्तिएको स्थिति देखिन्थ्यो। उनीहरूसँग हामीले प्रत्यक्ष भेट्दा पनि उनीहरूको त्यो मानसिकता हामी सहज थाहा पाउँथ्यौँ, होइन? अहिले फेरि खास गरी सगरमाथाकै बेस क्याम्पमा रहेकादेखि लिएर लाङटाङ यी ठाउँहरूमा रहेका पर्यटकहरूको जुन परिणति देख्यो त्यसले असर गर्यो होला नि? पक्कै गर्यो, मैले भने यस असर त गर्छ, त्यसलाई सर्ट लिभ गर्नु पऱ्यो। यो यो सिजनमा, आगामी सिजनसम्म यसको असर पर्छ। अब हाम्रो तर्फबाट प्रोएक्टिभ एक्सन्सहरू के चाहियो त भन्दाखेरि, भूकम्प एउटा दैवी प्रकोप हो, सबै विज्ञले भनिरहेको छ यो आउँछ, तर कहिले आउँछ र कसरी आउँछ कसैलाई पनि थाहा छैन, कत्र आउँछ। त्यसरी हाम्रो जीवनशैली, हाम्रो दैनिक जीवन चाहिँ यसले चाहिँ केही समयलाई असर पार्छ भने सधैँलाई असर पार्दैन। हामीले विमान पनि त बेला बेला एक्सिडेन्ट भएको पाउँछौँ, केही समय सेटब्याक गर्छ, मान्छे डर हुन्छ तर फेरि सञ्चालन हुन्छ। पर्यटन पनि त्यही चिजबाट, नेपालको पर्यटन खास गरिकन हिमाली क्षेत्र पहाडी क्षेत्रमा हुने पर्यटन यही प्रकारका हुन्। केही समयलाई असर पर्दा एभलेन्स सधैँ आएको छ, सधैँ केही दुर्घटना भएका छन्, तर त्यसको चाहिँ डिमान्ड, त्यसको फ्लो, त्यसको गति र त्यसको व्यवसाय बन्द हुन सक्दैन, बन्द। तपाईँ आज जहाँ त्यस प्रकारका घटना घटे, जस्तै सगरमाथामा घट्यो, तपाईँ फुट ट्रायलको कुरा गर्नु भने लाङटाङमा घट्यो, होइन, यी ठाउँहरूलाई नै फेरि रिभाइभ गर्ने के विकल्प खोज्ने? तिनवटा हामीले नगरी नहुने यस प्रकारको, यो भूकम्पले मात्रै होइन, यो सधैँ हाम्रो चाहिँ पहाड, यो पहाडी भूभाग अथवा चाहिँ हामीले जुन चाहिँ एडभेन्चर एक्टिभिटिज बेच्छौँ त्यसको लागि तिनवटा कुरा महत्त्वपूर्ण व्यवस्था हामीले गर्नुपर्छ। पहिलो, कुनै पनि अवस्थामा कुनै पनि प्रकारको केही घटना हुँदाखेरि इन्फर्मेसन डिसिमिनेसन, कम्युनिकेसनको सिस्टम, त्यसलाई हामीले इन्स्टल गर्नै पर्छ। पहिलाको भन्दा धेरै भएको छ, अझ पुगेको छैन, यसलाई व्यापक बनाउने हो भने यो गतिविधिलाई, यो पर्यटन क्षेत्रलाई। दोस्रो कुरो चाहिँ के भनेदेखि, त्यसले माग गरेको चाहिँ रेस्क्यु सिस्टम। रेस्क्यु भनेको मान्छे मृत भइसकेपछि होइन, मान्छे जिउँदै हुँदा घटना घट्यो, घाइते हुँदा धेरै सानो समय हुन्छ, त्यो सानो समयमा नियरेस्ट पोइन्टबाट हामीले ब्याकअप सिस्टम दिने, धेरै जसो हाम्रो कारणमा हेलिकप्टरै हुन्छ, त्यो कम्युनिकेसनको आधारमा इमिडिएट रेस्क्यु गर्न सक्यौँ भने त्यसको रिस्क असाध्य मिनिमाइज हुन्छ, दोस्रो पार्ट। अनि तेस्रो पोर्ट चाहिँ के भन्दा, यो आउने कस्टमर्सहरू, जो क्लाइन्ट्सहरू हो, त्यसलाई चाहिँ यी कुराहरूको कति जानकारी दिइएको छ त, त्यो रिस्क किन्नको लागि कति तयार भएको छ, उसको तयारी, उसको चाहिँ एउटा स्ट्याटस चाहिँ अति महत्त्वपूर्ण आउँछ। त्यहाँ झुक्क्याउनु पाइँदैन, त्यहाँ गलत भन्न पाइँदैन, यो बेसिक फ्याक्ट लाई बेच्न सक्नु पर्यो। तिनवटा कुरा चाहिँ इन्डस्ट्रीमा हुनुपर्ने कुरो, सरकारले गर्नुपर्ने कुरो र विशेषज्ञको समूह बनाउने, तिनवटा कुरा चाहिँ अति महत्त्वपूर्ण हाम्रो पर्यटनमा रहेको छ। मेरो क्वेसनमा म फेरि जान्छु, यी आज जुन ठाउँहरू भूकम्पबाट हुन त तपाईँ भन्दै हुनुहुन्थ्यो, विज्ञहरू पनि त्यही भन्छन्, भूकम्प कहाँ, कसरी, कुन बेला, कत्रो, कसैले आउँछ भन्न सक्दैन, तर नेपालमा अर्थात् विश्वमा भूकम्प आइरहन्छ र आउँछ भन्ने कुरा चाहिँ कसैले काट्न सक्दैन, अगाध्य छ। त्यो अवस्थामा मैले जुन ठाउँहरूमा आजको दिनमा बढी प्रभाव देख्यो, जस्तै तपाईँ होमस्टेलाई जानेदेखि लिएर ग्रामीण पर्यटनलाई जाने बारपाक, लाप्राक, होइन, त्यसै गरेर हामीले कुरा गऱ्यौँ पदयात्रामा जाने लाङटाङ नजिक पनि थियो, त्यस पछाडि सगरमाथा त सधैँको हाम्रो एभरग्रिन भयो। त्यसरी हेर्दा अब त्यसलाई हामी पुनस्थापित गर्नलाई के गर्न सक्छौँ या विकल्पतिर जाने? मैले तपाईँलाई सोधेँ, अब यहाँको प्रश्न जाने, मेरो आफ्नो व्यक्तिगत सोचाइ र धारणा के रहेको छ भने, एक समय थियो हामी पर्यटनमा संलग्न हुँदाखेरि नेपाल पनि एउटा देश हो, यो गन्तव्य स्थल हो, आकर्षणयुक्त छ भनेर अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्न साह्रै गाह्रो थियो, कतिले नेपाल थाहा थिएन। एकजना, मैले तपाईँलाई थपेँ, एकजना पर्यटनविद मसँगैको संवादमा हुनुहुन्थ्यो, उहाँले यो भूकम्पको नकारात्मक पक्ष, दुःखका पीडाका कुरा त कति गर्नु, होइन, धेरै गऱ्यौँ नि त हामीले, अँध्यारो अनुहार बनाएर आँसुका चाहिँ थोपा झिकेर धेरै गऱ्यौँ। उहाँले भन्नुहुन्थ्यो एउटा राम्रो काम यसले पर्यटनमा गरेका छ, त्यो एकैचोटि विश्वका 200 देशलाई नेपाल भन्ने मुलुक छ है भन्ने कुरो जानकारी गरायो भन्नुहुन्थ्यो। मैले पनि त्यही भन्छु, कमसेकम यसका सकारात्मक पक्ष भनेको चाहिँ संसारको सम्पूर्ण सानो बच्चादेखि बुढोले समेत नेपाल एउटा देश हो, यो यहाँ अवस्थित छ र यसप्रति चाहिँ यसको अर्को अवस्था पनि सबैको चाहिँ यो भूकम्पले एउटा सिम्प्याथी, सहानुभूति जागरण भएको छ। अब पर्यटन क्षेत्रमा लागेको व्यक्तिहरूले यसलाई चाँडै यसलाई
ब्याक ट्र्याकमा ल्याउनको लागि त्यो सिम्प्याथीलाई क्यापिटलाइज गर्ने प्रोग्राम धेरै चाहिँदैन. तिनवटा प्रोग्राम चाहिँ इमिडिएट यो तिन महिनामा चाहिँ हामीले सञ्चालन गर्न सक्यौँ भनेदेखि म निश्चितका साथ भन्छु विगत अनुभवको आधारमा यो तिन चार महिनाको सेट ब्याकपछि अर्को वर्षमा हाम्रो पर्यटन चाहिँ ब्याक ट्र्याक हुन्छ. खास गरिकन यो विशिष्ट प्रकारको स्पेसल इन्ट्रेस्ट आउटडोर एक्सपिरियन्सको एक्टिभिटी चाहिँ आउँछन्. अब दोस्रो प्रश्न तपाईँको सुरुवात गर्नुभएको छ हाम्रो सम्पदाहरू जसमा हाम्रो झन्डै 60% आकर्षणहरू छन् काठमाडौँ पोखरा चितवन काठमाडौँमा हेर्ने भनेको यो विश्व सम्पदाहरू हुन्छ. यो त धराई सायद धेरै भए अब के हुन्छ त एक वर्षमा त निर्माण गर्न सकिँदैन. काठमाडौँको त झन्डै झन्डै बाँकी रहेन तर म त्यसमा पनि सकारात्मक के छु भने पर्यटन एउटा यस्तो गतिशील र फ्लेक्सिबल चिज हो जुन चिज भौतिक रूपमा देखिएको अवस्थामा त्यसको वर्णन गरिन्छ भने भौतिक रूपमा नहुँदाखेरि पनि वर्णन गर्न सकिने आधारमा त्यसको प्रभावकारितामा पर्यटन चल्न सक्छ. अब हामीले त्यो परिवर्तन चाहिँ गर्नु पर्यो. एउटा पथ प्रदर्शकले धरहरूलाई पहिले कसरी देखाउँथ्यो, एउटा हाम्रो वर्ल्ड हेरिटेजले कसरी देखाउँथ्यो भने यति सालमा आएको यसरी बनेको भने प्रस्तुत गरिन्थ्यो भने अब त्यसलाई एउटा विभिन्न चित्र मार्फत उसले यस्तो थियो यसरी आएको थियो यो भयो अब यो गर्दैछौँ भन्ने प्रस्तुतिकरणको परिवर्तनले पनि यो सम्पदालाई हामीले जगेरा गर्न सक्छौँ, पर्यटकीय प्रयोजनमा प्रस्तुत गर्न सक्छौँ. फर द टाइम बिङ त्यस कारण यो सम्पदा भनेको एउटा पर्यटकीय प्रयोजनलाई प्रस्तुत गर्ने तरिकामा फरक गर्ने हो. अर्को सम्पदा भनेको हाम्रो राष्ट्रको धरोहर हो र हाम्रो पहिचान हो. त्यसलाई चाहिँ सक्दो चाँडो चाहिँ हामीले निर्माण गर्नै पर्छ. तपाईँले कुराकानीको सुरुमै दुई खालका पर्यटक नेपालमा आउँछन्, एउटा एडभेन्चर टुरिज्म अर्थात् खास गरी रोमाञ्चक खालका र केही हदसम्म खतरापूर्ण जोखिमपूर्ण जे भनौँ, अर्को चाहिँ तपाईँले खास गरी हलिडे मनाउनका लागि बिदा मनाउनका लागि छुट्टी मनाउनका लागि आउने उनीहरू आउने भनेको चाहिँ तपाईँले भने जस्तै बसन्तपुर दरबार क्षेत्र पाटन या भक्तपुर दरबार क्षेत्र नगरकोट हुँदै लुम्बिनी चितवन सौरा यही खालका ठाउँहरू उनीहरू जाने हो. अब त्यो पर्यटनलाई धेरै असर गर्यो कि एडभेन्चर टुरिज्मलाई धेरै असर गर्यो? अहिले मैले भने सुरुमै हाम्रो एडभेन्चर टुरिज्मको असर चाहिँ क्षणिक रहन्छ. यदि हामीले प्रोएक्टिभ एक्सन भनेको धेरै असर चाहिँ त्यहीँ परेको छ, छोटो टाइम रहे पनि असर पर्छ. त्यो फेरि चाँडै कम ब्याक हुन्छ, त्यसलाई मान्छे चाँडै बिर्सन्छ एडभेन्चरको एडभेन्चरमा चाहिँ. तर यो मेजर चाहिँ मेन स्ट्रिम टुरिज्ममा रहेको लेजर र हलिडेवाला चाहिँ तपाईँको यो प्रो एक्सन चाहिँ चाँडै गरेनौँ भनेदेखि हाम्रो धारणा के दियौँ भने काठमाडौँको सब ध्वस्त भयो, हाम्रो हेर्नेवाला केही पनि छैन, त्यहाँ कुनै सुविधा छैन, त्यहाँ के प्रोसेस भन्ने खालकोलाई बढी ओभरराइड गर्यो भनेदेखि हामीले दुई चार वर्षसम्म सेट ब्याक हुनसक्छ. त्यस कारण मेरो अनुरोध यहाँ मार्फत र पर्यटन समुदायले गर्नुपर्ने काम चाहिँ यो आगामी चार पाँच महिनाको सिजनमा कमसेकम हाम्रो जेनेरेटिङ मार्केट धेरै ठाउँ छैन, केही सीमित बजारबाट मात्रै नेपाल आउने भएको हुनाले ती ठाउँहरूमा कन्टिन्युसली एभ्री मन्थ यहाँको समूहले चाहिँ उसलाई कन्फिडेन्स बनाइने काम गर्नुपर्छ. त्यो सजिलो छ किन हामी कहाँ पर्यटक कसरी सिर्जना हुन्छन्, हाम्रो व्यवसायले भनेर आउने होइन, हाम्रो सरकारले भनेर आउने होइन, हाम्रो पर्यटन बोर्डले चाहिँ विज्ञापन गरेर आउने पक्कै पनि होइन, त्यो सपोर्टिभ मात्रै हो. मेन चाहिँ जेनेरेटिङ मार्केटमा अवस्थित भएर व्यापार गरेर बसेको अपरेटर होलसेलर त्यसले विभिन्न गन्तव्य स्थल बेच्नेमा नेपाल पनि बेचिरहेको छ. त्यो व्यक्तिले नेपालको चाहिँ त्यो कस्टमरलाई कस्तो किसिमको इन्फर्मेसन दिन्छ त, अहिले त नेपाल नजाऊ ठिक छैन त्यहाँ केही पनि छैन भनिदियो भने हामी सिद्धियौँ. तसर्थ अहिले कन्फिडेन्स लिने भनेको के भनिदिने, हाम्रो सरकार र पर्यटन बोर्ड जस्ता निकाय र व्यवसायहरूले यी अपरेटर्स धेरै छैनन् त्यसलाई बोलाएर यहाँ देखाउने, कति हाम्रो ड्यामेज भयो, कति निर्माण हुँदैछ, के देखाउनु बाँकी छ, के उसले नयाँ परिवर्तन गर्नु परेको छ, प्लस हामी त्यहाँ गएर ती अपरेटरहरू कहाँ बस्छन्, साउथ एसियामा, युरोपमा, बेसिकली हाम्रो अमेरिकामा, अफ्रिकामा? ब्रडली तिनवटा समूह विभाजन गरेको छौँ. परम्परागत बजार भनेको यो डेभलप्ड कन्ट्री लाइक युरोप, नर्थ अमेरिका, जापान एन्ड अस्ट्रेलिया एक समूह जहाँको हाम्रो 40% बजार अंश छ र तिनीहरू त्यहाँ बसेर त्यहाँका मानिसहरूलाई हाम्रो टुर प्याकेज, हाम्रो टुर प्याकेज बेचिरहेको हुन्छ सम्भाव. अनि अर्को चाहिँ भने नयाँ मार्केट छ अहिले चाहिँ छिमेकी मार्केट चिन र भारत चाहिँ इमर्जिङ यो चार पाँच वर्षमा ठुलो रूपमा आएको छ, त्यसले झनै झनै 45% अकुपाई गर्छ. तर उनीहरूले खर्च त ठुलो गर्दैनन् जसरी तपाईँले प्रिमिटिभ मार्केट भने जस्तो, तथापि सङ्ख्यामा धेरै हुन्छन्. अब खर्चको कुरा ल्याइहाल्नु भयो, नेपाल एउटा यस्तो गन्तव्य स्थल हो दिनको म $500 खर्च गर्छु भने कोही आमा तपाईँले खर्च गराउन सक्नुहुन्न, ठाउँै छैन खर्च गराउने हाम्रो सुविधा नै छैन, सेवा नै छैन. हामी यस्तो खालको क्लाइन्टमा जान्छौँ जो हाम्रो क्षमता अनुसार चाहिँ सेवा दिनु छ त्यतिलाई तिर्न तयारको लागि मात्रै हाम्रो बजारको लागि भारत र चिन ठुलो बजार हो र त्यहाँ चाहिँ यो भूकम्पको ठुलो एउटा प्रभाव पर्न सक्छ, अहिले जान मिल्दैन कि भन्दा. तसर्थ अहिलेदेखि नै एभ्री मन्थ चाहिँ त्यहाँ चाहिँ एउटा प्रेस कन्फरेन्स टिम गरेर विभिन्न सहरमा गएर त्यहाँको टुर अपरेटर लिएर यो कुराहरू कन्फिडेन्स लिन सक्यौँ भने तिन चार महिना एक वर्ष सेटब्याक हुन्छ तर अर्को वर्षदेखि अगेन हामी ग्रोथमा जान सक्छौँ भने हामी विश्वासका त भन्न सक्छौँ. दोस्रो बजार यो हो, दोस्रो बजार यो बाहेक अब तेस्रो बजार भनेको इमर्जिङ जस्तो दक्षिण यो पूर्व एसिया भन्छन् दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर यो नजिकका वरिपरि मिडल इस्ट पनि छन्,
यो चाहिँ हाम्रो 10-15% को मात्रै बजार अंश छ त्यहाँ हामीले प्रायोरिटी दिन सकेनौँ भने त्यहाँ पछाडि पारे पनि केही छैन हाम्रो अब कति स्रोत छ कति साधन छ कति गर्न सक्छौँ त्यसलाई चाहिँ तेस्रोमा पहिलो चाहिँ जुन मेन मार्केट त्यसपछि निवरिङ मार्केट त्यसपछि अर्को चाहिँ इमर्जिङ मार्केट तिनवटा हामी विभाजन गरेको छौँ त्यस कारण नेपाललाई सजिलो किन छ भने यो दुईवटा बजारको त हाम्रो 90%भन्दा बढी 80% भइसकेको ठाउँमा त हामी समुचित एउटा कन्सन्ट्रेट समन्वयात्मक रूपमा प्रचार गर्न र त्यहाँको फ्याम चुप गर्न गाह्रो छैन भनेदेखि हामी के सद्भावना के यसबाट ड्यामेज हुन्छ र तर त्यो चाहिँ ढिलो गर्नुहुन्न हामी चाहिँ भइहाल्छ नि आइहाल्छ नि भइहाल्छ नि भन्ने किसिमको तपाईँ आफै बसेर आएको एनटिबीमा होइन त्यसरी हेर्दाखेरिमा एनटिबीले यति बेला के गर्नुपर्छ यो कामका लागि चाहिँ एनटिबीको महत्त्वपूर्ण भूमिका भनेको मैले भने पर्यटनका सरकारका निकायले नीतिगत संरचनामा परिवर्तन गर्छ त्यो पनि समावेश भएको साझेदारी भएको सहभागी भएको र पर्यटन व्यवसायहरू जो नाफाको लागि चाहिँ उन्मुक्त भएको हुन्छन् त्यो दुइटै समूहको चाहिँ एउटा साझेदारी निकाय भएको हुनाले म यो तिनवटा कार्यक्रम भने नि फ्याम टुर गर्ने प्रेस कन्फरेन्स गर्ने र कन्फिडेन्स दिने काममा यो दुइटै जानुपर्छ र सरकारले के भन्न सक्नु पऱ्यो भने तिन चारवटा कुरा चाहिँ परिवर्तन चाहिन्छ अहिले कमसेकम यो भूकम्पले गर्दाखेरि पर्न गएको असरलाई चाहिँ एड्रेस गर्नको लागि एक वर्षसम्मकोलाई हामी भिसा चाहिँ निशुल्क दिन्छौँ पर्यटकलाई भन्न सक्छ त्यो नीतिगत निर्णय हो त्यसले गर्दा कन्फिडेन्स बिल्डअप हुन्छ दोस्रो कुरो अब नेपालमा आउँदाखेरि भूकम्प वा कुनै पनि किसिमको घटना भयो भने हामी यो यो किसिमको सूचना सम्भाव प्रभाव गर्छौँ डिसिमिनेसन गर्छौँ यो किसिमको भूकम्प प्रतिरोध गर्नका लागि यो जानकारीहरू दिन्छौँ र परिहाल्यो भने रेस्क्यु सिस्टममा हामीले यस्तो सङ्गठन बनाएको छौँ यसको सुविधाहरू क्रिएट गरेको छौँ भन्ने चाहिँ व्यवसायले भनेर पुग्दैन त्यो सरकारको निकायले भन्नुपर्छ व्यवसायले चाहिँ त्यो अनुसारको खतरा त्यो अनुसारको परिवर्तनमा हामीले यस्तो प्याकेज नयाँ बनाएका छौँ भनेर प्रस्तुत गर्ने काम यो दुइटैको समायोजन गरी नेपाल पर्यटन बोर्ड मात्रै हो उसको नेतृत्वमा चाहिँ यो मैले भनेको अब तपाईँले जुन नयाँ प्याकेज वैकल्पिक प्याकेज होइन खालि हामीले बेच्ने के भन्दाखेरिमा एक काठमाडौँका सम्पदा लुम्बिनी सौरा या ठाकुरद्वारा बर्दिया या चाहिँ पोखरा हिमालका ठाउँहरू आजको दिनमा जस्तै जो मानिस हाम्रो सम्पदा खोज्न हेर्न आउँथ्यो उसका लागि हामीले विकल्प के दिने हामी त्यही सम्पदा दिन्छौँ एउटा त तपाईँले जो भन्नुभयो त्यसलाई फोटोग्राफमा अर्थात् न्यारेसनमा अर्थात् हामीसँग भिजुअल आजको दिनमा त त्यो टेक्नोलोजी छ त्यो एउटा कुरा होला त्योभन्दा फरक केही गर्न सक्छौँ त्यहाँनिर बिल्कुलै सक्छौँ हाम्रो सम्पदाको असीमित सम्पदा भएको ठाउँमा तपाईँ हनुमान ढोका दरबार स्क्वायरमै गयो भने सम्पूर्ण सम्पदा चाहिँ ध्वस्त भएको छैन केही सम्पदा छन् केही ध्वस्त भए तसर्थ भएको सम्पदालाई देखाएर गएको सम्पदाको प्रस्तुतिकरणको सम्मिश्रणको प्रस्तुतिकरण भनेकै त्यही हो प्रस्तुतिकरणको ढाँचामा परिवर्तन हुन्छ हिजोको एउटा गाइडले पथ प्रस्तुत गरेकोमा परिवर्तन जरुरी छ त्यसमा यो तिन चार महिनाको एक्सर्साइज चाहियो त्यो नाताले कुनै पनि सम्पदा हेर्न आउने मान्छेलाई यो कन्फिडेन्स लिइसकेपछि चाहिँ अर्को वर्षदेखि फेरि हामी त्यतिकै रूपमा अझ त्योभन्दा बढी चाहिँ एउटा यो डिभिडेन्ड थपेर प्रस्तुत गर्न सक्छौँ यो सिम्पेथीलाई क्यापिटलाइज गर्न सक्छौँ र म एउटा सामान्य रूपमा भन्छु हामीले विगतको अनुभवबाट 10 वर्ष सङ्घर्षरत भएको राष्ट्रले फेरि चाहिँ यो 5 लाखबाट 8 लाख पुर्याउने कसरी सम्भव भयो भनेदेखि हामीले एउटा कुरा भन्यौँ प्रेस कन्फरेन्स गरेर नेपालका सम्पूर्ण सङ्घर्षरत समूहहरू एकजुट भएर राष्ट्रमा प्रजातान्त्रिक मूल्य र मान्यतालाई चाहिँ संस्थागत गर्न एक ठाउँमा आएको छ तसर्थ यस अवसरमा तपाईँहरू आफ्नो उद्देश्यले पर्यटकको रूपमा आइदिनु भयो $1 खर्च गर्नुभयो भने नेपालको लागि चाहिँ यो प्रजातान्त्रिक मूल्य र मान्यता संस्थागत गर्न सहयोग पुग्छ भन्ने एउटा डिसिमिनेसनबाट हामी 3 लाख मान्छे बढायौँ भने अहिले पनि हाम्रो सम्पदाहरू हाम्रो मात्रै होइन विश्वको सम्पदा हो तसर्थ प्रत्येकको एउटा चाहिँ एउटा रेस्पोन्सिबिलिटी जिम्मेवारी हुन्छ यस अवस्थामा तपाईँ नेपालमा गएर यो भत्केको वा भएको चिज हेरिदिएर $1 आफ्नै लागि खर्च गर्नुभयो भने यो सम्पदा पुनर्जागरण गर्नलाई ठुलो चाहिँ मद्दत पुग्छ भन्ने खालको डिसिमिनेसन इज भेरी इम्पोर्टेन्ट मेरो सामान्य रूपमा भन्दाखेरि चाहिँ अर्को फुट ट्रेल मार्फत पदयात्रामा चाहिँ अब आज लाङटाङ भ्याली त मानव रहित भइसक्यो होइन आजको उद्धारको क्षणमा त्यही आवश्यक थियो होला जस्तै अब अन्य हाम्रा विभिन्न सर्किटहरू छन् त्यसलाई कसरी लैजाने अब एउटा चाहिँ एउटा अपर्च्युनिटीमा म के लिन्छु भने भइरहेको ट्रेलमा जहाँ जहाँ हाम्रो मानव बस्ती गाउँहरू छ त्यो सधैँको लागि त्यहाँबाट विस्थापित पक्कै पनि हुँदैन त्यो फेरि अर्को रूपमा केही न केही त्यो पुनर्जागरण भइहाल्छ यो हामी जमानामा हामीले धेरै गर्नु पनि पर्छ त्यसो गर्नै पर्छ हुँदै जान्छ त्यस कारण यही कुराहरू पर्यटक पनि बुझ्छन् त्यो पनि मानवै हुन् उसलाई प्रस्तुत गर्न सक्नु पर्यो र त्यहाँनिर हामीले केही न केही त बनाइदिनु पर्यो पक्कै बनाउनु पर्छ जस्तै तपाईँ मैले तपाईँको एउटा अन्तर्वार्ता पढ्दै थिएँ लज भत्कियो त के भयो बाँसको कटेरो त छ भन्ने प्रकारको कम्तीमा पनि त्यो बाँसको कटेरो पनि बनाइदिनु पर्यो तात्पर्य थियो नेपालमा पदयात्रा पर्यटन सुरुवात गर्दाखेरि त्यो ग्रामीण भेगको गाउँले मान्छेले त्यसमा चाहिँ त्यो लज पनि बनाउन सक्ने क्षमता थिएन हामीले कसरी सुरुवात गऱ्यौँ 50s र 60s हेर्नुभयो भनेदेखि हाम्रो फुल फ्लेज सर्भिसेस चाहिँ टेन्टिङ गरेर ती तातो पानीको सर्भिस दिएर
त्यहीँ भित्र चाहिँ सबै सेवा गर्न सक्ने दिएको हुन्छ, त्यो अनुभव भएको हुनाले कुनै एउटा ठाउँको लज भत्कियो, कुनै ठाउँको चाहिँ एउटा ग्रामीण भन्यो मान्छे त्यहाँ छँदैछन्, हाम्रो भू धरातल जुन आकर्षण छ ल्यान्डस्केप त्यो बिग्रेको छैन, अलिकति सिफ्ट भयो होला, 10 मिटर 5 मिटर 1 किलोमिटर सिफ्ट भयो होला, त्यो पनि फेरि ठुलो कुराको प्राकृतिक कुरा हो। दोस्रो कुरा त्यहाँको जनजाति बसेकै छ, त्यसले फेरि कमब्याक गर्छ र सबभन्दा महत्त्वपूर्ण पक्ष पर्यटकले हेर्ने व्यक्तिगत पर्यटकले हेर्ने सुरक्षा, मेरो जीव धनको सुरक्षा हुन्छ कि हुँदैन। नेपालको ठुलो महत्त्वपूर्ण एउटा प्रपर्टी टुरिज्ममा भनेको हाम्रो ग्रामीण भेगको पटक्कै पर्यटनमा नलागेको नबुझेको मान्छेले विदेशी वा कोही पनि बाहिर समाजको आयो भने त्यसप्रति सद्भावना छ, उसलाई लुटपाट गर्दैन, त्यसप्रति एक्ज्याक्टली त्यो हाम्रो मूल कोरले गर्दाखेरि यस्ता विभिन्न घटना विघटनाले केही समय सेटब्याक भए पनि नेपालको पर्यटन र भविष्य नै हो, यसले ब्याकट्र्याक गर्छ यसले हाम्रो चाहिँ देशको संरचना बनाउनलाई पनि सहयोग गर्छ। केही प्रतिबन्धित हाम्रा ट्रेलहरू केही अलि भर्जिन टाइपका हो र केही प्रकाशमा नआएका तिनीहरूलाई अब ल्याउन सकिन्छ? सकिन्छ। तपाईँको इतिहास हेऱ्यो भने हाम्रा यो निषेधी क्षेत्र भन्ने शब्द जुन प्रयोग गरेको छौँ त्यसको कारण तिनवटा थिए, एउटा हाम्रो विभिन्न अर्को राष्ट्रसँग जोडिएको सिमाना भएको र त्यहाँ हाम्रो सेक्युरिटी फोर्सेसको कम मौजुदगी भएको हुनाले त्यो सेन्सिटिभ एउटा हामी सुरक्षाको सुरक्षाको। दोस्रो कुरो चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट, त्यहाँ भएको सम्पदा त्यहाँ भएको वातावरणीय पक्षमा कति मान्छे गयो भने के हुन्छ हामीलाई थाहा नभएको हुनाले अहिलेको लागि चाहिँ हामीले त्यसलाई चाहिँ प्रतिबन्धित गरेको हामी पाउँछौँ। र तेस्रो कुरो त्यहाँ मान्छे गयो भने फाइदा कसलाई हुन्छ त, त्यहाँको स्थानीय जनताले केही सम्मान हुन सक्ने क्षमता छैन, त्यहाँ मान्छे पठाएर त विदेशीलाई फाइदा भयो वा काठमाडौँमा रहेको व्यवसायलाई मात्र फाइदा भयो भने पर्यटनको विस्तार जरुरी छैन, तिनवटा कारणले चाहिँ हामीले निषेधित गरेको हो भने अब त्यसमा यो विकासको क्रमको सिलसिलामा जहाँ जहाँ जुन स्थानीय समुदायले पर्यटनप्रति सम्मान हुन चाहे विभिन्न प्रकारबाट त्यो सम्मान सक्ने क्षमताको विकास सँगसँगै त्यो प्रतिबन्ध चाहिँ हटाउँदै जानुपर्छ भन्ने म धारणा राख्दछु। त्यहीँनिर एउटा अङ्ग्रेजीको भनाइ छ नि, लिभ नथिङ बट फुट स्टेप्स टेक नथिङ बट फोटोग्राफ्स भन्छ नि, कम्तीमा पनि हाम्रो त्यो सुन्दरता लिएर जाउँ र त्यहीबाट चाहिँ हाम्रो फेरि एकचोटि अर्थतन्त्रलाई सकारात्मक। नेपालको इतिहासमा पनि पर्यटकहरू जो हामीले प्रचार गर्नुभन्दा जो आएर फर्के उसले आफ्नो समाजमा नेपालप्रति दिए धारणा दिए त्यसले बनाएको छविबाट हामीले पर्यटन व्यवसायको चाहिँ डिभिडेन्ड खाइरहेको छौँ। अर्को चाहिँ प्रचण्डजी अलि नयाँ कुरा गरौँ है, अलि फरक कुरा, यो जुन हामी अब पुनर्निर्माण उद्धारदेखि लिएर जुन प्रकारको अब पुनर्व्यवस्थापन र बसाइको ठाउँमा पनि जाँदैछौँ, त्यहाँनिर ठुलो मात्रामा विदेशी समुदाय नेपाल आउँदैछ होइन, उनीहरू राहतको प्याकेज लिएर आउनेदेखि लिएर अनुसन्धान अध्ययन पनि अहिले हुँदैछ किनभने नेपालको भूकम्प विशिष्ट प्रकृतिको थियो भनिन्छ र त्यस पछाडि हाम्रो पुनर्निर्माणमा जति मानिसहरू आउँछन् उनीहरूलाई पनि टुरिज्ममा परिवर्तन गर्नका लागि उनीहरूलाई घुमाउनेदेखि लिएर उनीहरूको खर्च बढाउनेसम्म यो काम हुनसक्छ? बिल्कुल, नेपालको पर्यटनका विभिन्न सेगमेन्ट्सहरूमध्ये यो भोलन्टियर गर्न आउने जस्तै विभिन्न कामको उद्देश्य लिएर गर्न आउने र धेरै समय बस्ने पनि हुन्छन् त्यो पर्यटक पनि ठुलो समूह हो, त्यसले के गर्छ भने उसले खर्च गर्ने एक्टिभिटी त क्षणिक होला, त्यसले नेपालप्रति त्यो रहेको उसले काममा समर्पेको स्थानप्रति जुन किसिमको धारणा लिएर फर्किन्छ त्यो नेपालको चाहिँ एउटा एम्बासडर हो भोलि पर्सि हाम्रो पर्यटन उद्योगलाई चाहिँ प्रचार गर्ने छवि स्थापना गर्ने त्यसरी हेर्नुपर्ने हुन्छ। अब यहाँले भन्नुभएको जस्तै हामीले यस अवस्थामा गर्नुपर्ने यो हाम्रो सिम्प्याथी राहतको छ, यो क्षणिक हो, धेरै समय रहँदैन, संसारमा अर्को घटना हुन्छ सबैको त्यहाँ ध्यान उतापट्टि जान्छ, त्यस कारण हाम्रो लागि चुनौती भनेको यो हामीप्रति रहेको सिम्प्याथी अन्तर्राष्ट्रिय समुदायलाई हामी चाँडै से चाँडो हाम्रो पक्षमा कसरी पुँजीकरण गर्छौँ क्यापिटलाइज गर्छौँ। र पर्यटनमा पनि मैले सम्पदाको पुनर्निर्माणको लागि एकातिर सायद धेरै मान्छेहरू भन्छन् यो हाम्रो सम्पदा हामीले नै बनाउनुपर्छ पहिलाकै बनाउनुपर्छ, त्यसमा चाहिँ अब मेरो सायद प्राविधिक रूपमा नलेज नभएर म पर्यटनको क्षेत्रबाट मात्रै हेऱ्यौँ भनेदेखि यो हाम्रो पहिचान हो, यसलाई चाँडै निर्माण गर्नुपर्छ, तर योभन्दा 100 वर्ष 200 वर्ष अगाडिको प्रविधिबाट नै फेरि अहिले आएर बनाऊ भनेको कता मिल्न आउँदैन कि त्यसो नयाँ गर्दा हो कि काहीँ धरहरा अहिले ध्वस्त भएको बस यो पनि त प्रश्न चिन्ह छ। बिल्कुल, त्यस कारण यो हाम्रो सम्पदालाई नयाँ प्रविधिलाई हाम्रो पहिचान नबिग्रिने किसिमबाट पुनर्निर्माण गर्नु छ, त्यहाँनिर हाम्रो पनि एउटा धारणा र विदेशीको यो समूहलाई चाहिँ सम्मिश्रण गर्नु जरुरी छ। त्यस अवस्थामा पहिलो काम के गर्नु पर्यो भने हाम्रो पुरातात्विक सम्पदाका जुन निकाय छ त्यसले प्रत्येक ठाउँको एउटा ब्लु प्रिन्ट बनाइदिनु पर्यो कि यसमा गर्न सकिने यतिसम्म गर्न पाइन्छ यतिसम्म गर्न पाइन्न, यसरी पुनर्निर्माण गर्नुपर्छ ब्लु प्रिन्ट भएपछि हाम्रो प्राचीन आइडेन्टिटी यो यो आजको आधुनिक विकास यो यो यसको संयोजन गर्दा देखिँदा त कम्तीमा पनि हाम्रै पुरानो धरहरा देखिन पर्यो तर ढल्ने चाहिँ 90 पनि ढल्ने 72 पनि ढल्ने हुनु भएन
तसर्थ त्यो ब्लु प्रिन्टमा मिटिक्युलसली चाहिँ कति सिमेन्ट प्रयोग गर्न पाइन्छ पाइँदैन के गर्न पछि एउटा ब्लु प्रिन्ट भएपछि सपिङ लिस्ट बन्छ। अब यो अन्तर्राष्ट्रिय समुदाय हामीले पनि भन्न सक्छौँ अब हाम्रो यो सम्पदालाई जगेर्ना गर्ने मेन्टेन गर्ने काम चाहिँ सरकार र राज्य हामी जस्तो गरिब राष्ट्र लिएर सम्भव छैन। तसर्थ पर्यटकीय प्रयोजनमा ल्याउने हो भने यो पर्यटन व्यवसायमा लागेको अन्तर्राष्ट्रिय एउटा व्यवसाय र राष्ट्रिय व्यवसायले चाहिँ लिनु पऱ्यो जिम्मेवारी कि उसलाई चाहिँ एडप्सन मैले एउटा भनेको छु एडप्ट द हेरिटेज कसले कति सक्छ। एउटा कम्पनीले एउटा हेरिटेज एडप्ट गर्यो त्यो कुन प्यारामिटरमा हाम्रो सरकारको सम्बन्धित निकायले दिएको प्यारामिटरमा दियो भने उसले के पाउँछ त भन्दा उसले विज्ञापन गर्न पाउँछ मैले यो नेपालको फलना सम्पदा चाहिँ मैले चाहिँ एडप्ट गरेको छु मेन्टेन गरेको छु भन्ने प्रचार गर्नसम्म दिएर आफ्नो प्यारामिटरमा यो एक वर्ष जस्तै हाम्रो लुम्बिनीमा छ नि यो कोरिया बिहार यो थाइल्यान्ड बिहार अब त्यो कोरियन त नाम त नदिऊ हाम्रो मैले भनेको उनीहरूको आइडेन्टिटी हामीले सिम्पली मर्मत गरेको हामीले मेन्टेन गरेको हामीले क्लिन गरेको भनिदियो भने यसको जगेर्ना पनि हुन्छ पुनर्निर्माण पनि हुन्छ र यसको दिगोपन पनि हुन्छ। त्यसकारण यो नयाँ सांस्कृतिक नीति सम्पदा नीति चाहिँ अति आवश्यक छ। यो अर्थक्वेकले यो भूकम्पले यो हामीलाई मौका दिएको कोही कोही मान्छेहरूले भूकम्प पर्यटन भन्ने शब्द पनि प्रयोग गरेको म सुन्छु अब यसलाई लिने कसरी आफ्नो ठाउँमा होला तपाईँले चाहिँ यो यस्तो खालको हुन्छ म यसरी लिन्छु भूकम्प पर्यटन भनेको चाहिँ साह्रै एउटा सेगमेन्टको सानो सेगमेन्ट जस्तो हामी सगरमाथाको आरोहीहरूको सेगमेन्ट लिन्छौँ नि त्यो 8,000 मिटरको आरोहण गर्ने संसारमा कति मान्छे छन् र एकदम कम सयमा आउँछ यो भूकम्प पर्यटन पनि सम्भव छ तर सयमा संसारको सिस्मोलोजिस्टहरू एउटा समयभित्र सिस्मोलोजिस्टहरू त्यसका विशेषज्ञहरूको आकर्षणको केन्द्र मात्रै हुन्छ त्यो मेन स्ट्रिम पर्यटनको चाहिँ सेगमेन्ट हुन सक्दैन सधैँको लागि। तसर्थ मेन स्ट्रिम भनेको हामी त्यही भन्छौँ संसारमा त्यो हलिडे लेजर रेक्रिएसन नै हो त्यसको अलावा स्पेसल इन्ट्रेस्टका सानो सानो हुन्छन् अहिले आउटडोर एक्टिभिटी चाहिँ हाम्रो महत्त्वपूर्ण हो त्यसमध्येको सानो सिस्मोलोजिस्टको समूहको लागि भूकम्प पर्यटन चाहिँ क्षणिक रूपमा केही व्यक्तिलाई चाहिँ हुनसक्छ तर मेन स्ट्रिम पर्यटन होइन। प्रचण्डजी अब भनिदिनुहोस् कति समय लाग्छ तपाईँ बडो सकारात्मक सोचको मान्छे ऊर्जाशील मान्छे कति समय पछाडि नेपाली पर्यटन मानौँ पुरानै गतिमा आइपुग्छ या त्योभन्दा अगाडि जाला। म स्पष्ट रूपमा हुन्छु हाम्रो राष्ट्रको र सम्बन्धित निकायहरूको पर्यटन उद्योगहरूको क्षमतालाई मध्यनजर राख्ने हो अरे त्यसमा एउटै चुनौती छ यो सरकार यो साझेदारी निकाय र व्यवसायको बिचमा समन्वयको प्रभावकारी भयो भने हामीले एक वर्षसम्मलाई मात्रै यसको प्रभाव नकारात्मक प्रभाव रहन्छ अर्को वर्षदेखि हामीले पर्यटनलाई त्यही लेभलमा ल्याउन सक्छौँ र दोस्रो वर्षदेखि त हामी ग्रोथ रेटमा पनि जान सक्छौँ। दोस्रो कुरा यो समन्वयमा फेरि कमजोरी रह्यो यहाँले भन्नुभएको जस्तै हाम्रो सरकारको निकाय अर्कोतिर जाने व्यवसाय अर्कोतिर जाने र हाम्रो सम्पदाको नीतिमा चाहिँ समयमा नल्याउने र यो आफ्नो यो धारणा मात्रै प्रस्तुत गर्ने समन्वय सकेन भने 3-4 वर्षसम्म यसको चाहिँ प्रभाव नकारात्मक प्रभाव रहन सक्छ हाम्रै भूमिकाले असर गर्छ हाम्रै भूमिकाले असर गर्दछ। त्यस कारण हाम्रो भूमिकालाई अहिलेको चुनौती भनेको यो विविध निकायलाई हामी समन्वय चाहिँ प्रभावकारी गर्न सक्यौँ भने यो कमसे कम समयलाई न्यूनीकरण गरेर यो भूकम्पलाई नकारात्मक होइन सकारात्मक अपर्च्युनिटी मौकाको रूपमा पर्यटनलाई प्रयोग गर्न सक्छ। मैले पर्यटनकै विषयमा सुगत रत्न कमसकारसँग संवाद गरिरहँदा र त्यो समाप्त भइसके पछाडि नेपाल पर्यटन बोर्डका महत्त्वपूर्ण व्यक्तिले त्यो कार्यक्रम हेरिसके पछाडि तपाईँको सुझावलाई हामी ग्राह्य रूपमा लिएछौँ र यसलाई कार्यान्वयन गर्छौँ सकारात्मक छौँ भन्नुभएको थियो। तपाईँको कार्यक्रम पक्कै उहाँले हेर्नुभएको छ म अपेक्षा गर्छु र त्यसै नै लिनुभयो होला। यो अवस्थामा तपाईँले उहाँहरूलाई दिने अन्तिममा केही सुझाव छ? बिल्कुलै छ त्यही मैले भने अहिलेको चुनौती त्यो रहेको छ अझै पनि हामी चाहिँ हामी नेपाली जातिको अनुभव के छ भनेदेखि आफ्नो आफ्नो धारणालाई आफ्नै मात्रै प्रस्तुत गर्ने चलन छ त्यसमा एक अर्काको धारणालाई समय यो केही कम्प्रोमाइज गर्नुपर्ने जरुरी हुन्छ। किनभने व्यवसायको धारणा कति होटेल भत्केको छ त्यसले सरकारसँग चाहिँ यसले राहत मागिरहेको छ राहत माग्नु आफ्नो ठाउँमा ठिक छ तर सरकार राहत दिन सक्ने क्षमतामा छ कि छैन नभएको अवस्थामा पनि उसले आफ्नो व्यवसाय अगाडि बढाउन सकिन्छ भन्ने खालको कम्प्रोमाइजको रूपमा र समन्वय गर्नु जरुरी छ र नेपाल पर्यटन बोर्ड जो साझेदारी संस्था हामीले आजभन्दा 15 वर्ष अगाडि स्थापना गरेको छौँ त्यही महत्त्वपूर्ण भूमिकाको लागि चाहिँ व्यवसाय यो व्यवसाय भन्दा स्थानीय व्यवसाय राष्ट्रिय व्यवसाय होइन अन्तर्राष्ट्रिय जगतमा भएको व्यवसाय स्थानीय व्यवसाय र सरकारका निकायहरूलाई समन्वय गरेर यो 5-7 वटा कार्यक्रमहरू चाहिँ यो महिनादेखि नै सुरुवात गर्नुपर्छ। त्यो कार्यक्रम भनेको के भने ती व्यवसायहरूको कन्फिडेन्स बिल्डअप गर्ने कम्तीमा पनि यस्तो बेलामा झगडा झमेलामा फसेर चाहिँ नगरिकन यतिसम्म हामी बटम लाइन गर्न सक्छौँ र यो समय गर्न सक्छौँ खर्च पनि गर्न सक्छौँ र यो मौकालाई चाहिँ सिम्प्याथीलाई चाहिँ क्यापिटलाइज गरौँ भन्ने प्रोग्रामहरू चाहिँ तुरन्तै ल्याउनु जरुरी छ त्यसमा जे सहयोग छ जसको पनि सहयोग हुन जान्छ भन्ने मलाई विश्वास लाग्छ। हस् तपाईँको समय संवाद दुबईका लागि धन्यवाद। धन्यवाद।
प्रचण्ड मान्स प्रष्ट आज हामीसँग हुनुहुन्छ, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत रहिसक्नु भएको छ, पर्यटनविद हुनुहुन्छ, खास गरी नेपाली पर्यटनलाई फेरि उठाउनका लागि, फेरि पनि हाम्रा सम्पदाहरू पुननिर्माण गर्नका लागि, फेरि पनि हाम्रा पदयात्राका मार्गमा विदेशी पर्यटकहरूलाई हिँडाउनका लागि, फेरि पनि हाम्रा हिम चुचुराहरूमा नेपालको झन्डा र विश्वको झन्डा फहराउनका लागि हाम्रा तर्फबाट सरकारवाला सबैले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। यही विषयसँगै आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।